पुष्प को त धेरै सुगन्ध लिनुभएको छ तर व्यक्ति को सुगन्ध त आचरण र संस्कारले दिन्छ हजुर हजुरको आचरण संस्कारले त्यो सुगन्ध फैलाइदिने हो घर त्याग गरेर जंगल जाँदैमा त्यागी हुँदैन धन पनि त्यागेर त्यागी हुँदैन घर त्यागेर त्यागी हुँदैन परिवार त्यागेर पनि त्यागी हुँदैन आफूले लगाइराखेको वस्त्र त्यागेर पनि त्यागी हुँदैन सच्चा त्यागी को हुन्छ जो आफू भित्रको अहंकार घमंड रिसलाई त्याग गर्न सक्छ त्यो सच्चा त्यागी हुन्छ संतको अर्थ के हो जसले आफ्नो मनलाई शान्त राख्न सक्छ मनलाई शान्त राख्न सक्नु साच्चै त्यो महान सन्त हो हजुर यो मन बडो विचलित छ नि हेर्नुस् त मन अहिले भर्खर कथाको पण्डालमा छ एकै छिनमा गुवाहाटी पनि पुगिहाल्छ एकै छिनमा एनजेपी पनि पुग्छ एकै छिनमा दिल्ली पनि पुग्छ भिजा लाग्दैन विदेश पनि पुगिहाल्छ राधे राधे भन्दिन न हजुर कति बदमास छ हेर्नुस् त एक छिन पनि लाग्दैन यसलाई दौडिनलाई एकै छिनमा कहाँ पुग्छ यस्तै भएर यसलाई विचलित हुन नदिकन यसलाई लगाम लगाउन सक्नु त्यो सच्चा सन्त हुन्छ यसलाई लगाम लगाएर सत्कर्ममा सतस्थानमा सत्सङ्गमा जसले लगाउन सक्छ ढाल्न सक्छ अब यसको अर्थ यो पनि होइन कि फेरि मेरो सर्वस्व जीवन नै यसमा लगाइहालौँ कर्म नै नगरौँ पनि होइन फेरि भगवान् त यो भन्नुहुन्न नि फेरि कहिले पनि सब थोक छोडेर मेरो शरणमा आऊ भन्नुहुन्छ तर साथमा कर्म पनि गर बिना कर्म फल प्राप्त हुनेवाला छैन स्वयं गीतामा भगवान् भन्नुहुन्छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन कर्म गर त्यसको प्रतिफल दिने जिम्मा मेरो यदि कर्म सुन्दर छ भने तिम्रो कर्मको फल मैले दिन बाध्य हुन्छु यसकारण जीवनमा सत्कर्म गर भागवतजीले पनि यही सिकाउनुहुन्छ हजुर जीवन मिलेको छ आज दिवा सत्रमा हेर्नुहोस् त यो कठिन कलिकाल यो कलियुग कति दुष्ट छ पग पगमा हामीलाई छोप्छ पग पगमा हामीलाई कष्ट दिन्छ तर पनि यति दुष्ट भए पनि एउटा गुण त राम्रो छ नि उसको अनि यति राम्रो छ कि ती 99 गुणलाई उसले फेल गरिदिन्छ फेरि कति सुन्दर गुण होला उसमा जीवनमा व्यक्तिमा पनि हेर्नुहोस् सुगन्ध पुष्पको त धेरै सुगन्ध लिनु भएको छ तर व्यक्तिको सुगन्ध त आचरण र संस्कारले दिन्छ हजुर हजुरको आचरण संस्कारले त्यो सुगन्ध फैलाइदिने हो यसकारण म अनुरोध गर्छु हजुरहरूलाई कि भागवतजी श्रवण गर्न आउनु भएको छ भक्ति प्राप्त हुन्छ त्यसपछि ज्ञान आउँछ वैराग्य आउँछ त्याग आउँछ र त्यो भनेको अन्तर हृदयले गर्ने काम हो अनि बाहिर देखाएर मात्र हुँदैन कति कति भक्तहरू त देखाउन पनि गर्ने चलन छ भगवान्को मन्दिर गएँ यतिवटा व्रत राखेको छु एउटालाई पनि सुनाएको छ अर्कोलाई पनि सुनाएको छ अर्कोलाई पनि सुनाएको छ अनि फल कसरी मिल्छ हजुर भनिएको छ भक्ति त गुप्त भावले गर्नु रे गुप्त भाव सकेसम्म केवल भगवान्लाई थाहा होस् अनि हजुरलाई थाहा होस् ओहो म त दिनमा 16 माला गर्छु नि जाप म त 26 माला पुर्याउँछु म 64 माला गर्छु दुनियाँलाई सुनाएर केही मिल्नेवाला छ परमात्मालाई थाहा हुनुपर्छ कि कति एकाग्रताले गर्नुभएको छ त्यो हिसाब उहाँ हुन्छ यहाँको हिसाब किताबमा अघि पछि शून्य थपिन सक्ला अङ्क थपिन सक्ला परमात्माको दरबारमा त्यो चल्दैन हजुर त्यहाँ त सच्चा निर्णय हुन्छ सच्चा हिसाब किताब हुन्छ त्यहाँ म्याथमेटिक्स साँच्चै राम्रो छ यसकारण जीवन छ यहाँ भागवतीको माध्यमले हामीलाई पनि यही प्राप्त होस् कोही सन्त महापुरुष भन्नुहुन्छ होइन भागवतमा त 5 अक्षर छन् नि भ अ ग व त मिलेर भागवत भन्छ त यसको पनि फेरि अर्थ बताउनुहुन्छ भबाट भूमि अबाट अग्नि गबाट गगन वबाट वायु अनि तबाट तोय तोय भनेको जल यो पञ्चतत्त्वले बनेको हाम्रो शरीर छ र यसलाई मोक्ष प्रदान गर्ने सक्ने गराउन सक्ने केही सामर्थ्य छ त त्यो भागवतमा छ अरे हेर्नुहोस् भगवान् नि यही पञ्चतत्त्व स्वरूपमा कति मजाले विराजमान हुनुहुन्छ हजुरभित्र
हजुरले कहिले याद गर्नुभएको छ? यो शरीर तातो तातो छ सबैको, हो कि होइन हजुर? छ कि छैन हजुर? छान्नु त शरीर तातो तातो छ कि छैन? चिसो चिसो भयो भने त हिजो कलश यात्रा गरेको खोला पुर्याइहाल्छन् फेरि। राधे राधे भन्नु न, बेर लाग्दैन हजुर एकैछिनमा। अब त्यो तातो तातो चाहिँ कसले गरेको? हजुरले प्लग जोडेर जोडेको छ शरीर, करेन्ट लागेको छ चार्ज गर्ने, कसले बनाइदिएको त्यो तातो तातो हजुर? ल भन्नुहोस् त। ओ उहाँले जान्नुभएको रहेछ। राधे राधे भनेपछि सक्यो, दुई हात माथि गरेर भन्दिनु राधे राधे। जय होस् भगवान परमात्माको कृपा। शरीरमा तातो तातोपन गयो भने सकिएन। अब भगवान् हेर्नुहोस् त, हजुरमा अग्नि स्वरूप पनि विराजमान हुनुहुन्छ, महसुस गर्नु पर्यो नि। भगवान् शरीरमा अग्नि स्वरूप हुनुहुन्छ, जुन दिन अग्नि स्वरूप छुटेर जान्छ त्यो दिन हजुरलाई खोला पुर्याइहाल्छ। भगवान्ले छोड्ने बित्तिकै यो शरीर के भयो? लास भयो। अब गनाउँछ, फोहोर हुन्छ, झिङ्गा आइहाल्छ बस्नलाई। एकैछिन अगाडि अँगालो मारेका मान्छेले पनि अब त लु घरभित्र हुँदैन, बाहिर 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 भनेर आँगनमा निकालिहाल्छ। भगवान् तत्त्वले, अग्नि तत्त्वले छोड्ने बित्तिकै सक्यो। अब श्वास हेर्नुहोस्, वायु तत्त्व पनि छ हामीभित्र। यो श्वास हेर्नुहोस् त, बाहिर भित्र बाहिर भित्र गर्दैछ कि छैन? यो केले चलाएको हजुर? निदाको बेला कसले चलाइदिन्छ हजुर? कसले चलाइदिएको? मुटुको धड्कन धक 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 धक, मेसिन फिट गरेको छ र भित्र चलाउनलाई? सब चलाउनेवाला त परमात्मा यहीँ हुनुहुन्छ, बुझ्न जरुरी छ। हेर्नुहोस्, बुझेकै छैन हामी यहीँभित्र। अनि हामी भन्छ मेरो आँखाले देखेको छ भगवान्। पहिला त महसुस त गर्नु, मलाई चलाउनेवाला को होला, यो श्वास चलाइदिनेवाला को होला, यो भित्र यो तातो तातो बनाइदिनेवाला को होला? परमात्मा त स्वयंमा विराजमान हुनुहुन्छ, त्यसलाई बुझ्न जान्न महसुस गर्न पर्यो। भगवान् यहीँ हुनुहुन्छ। यो तत्त्वले छोडेर गयो कि परमात्माले छोड्नु? आत्मा छुट्यो, परमात्मासँग मिल्न गयो। अब यस कारण यही तत्त्व बोध गराउने भागवतजी हुनुहुन्छ। त्यही भएर यहाँ पञ्चतत्त्वले बनेको यो शरीरलाई मोक्ष दिनेवाला कोही छ त? त्यो भागवतजी हुनुहुन्छ। राजा हजुरहरू यही भागवत ग्रन्थलाई आनन्द लिन बस्नु भएको छ। भगवान्को कृपाद्वारा हामी सबलाई यो सब प्राप्त भएको छ। र भागवतजीले यही बताउनुहुन्छ कि मोह छोड र भागवतमा मन लगाऊ। जीवनमा हामीलाई यही सांसारिक चिजलाई लाग्छ कि यो सब मेरो हो, यो सब मेरो हो, यी सबले मलाई साथ दिन्छन्, सब मेरा छन्, आफन्त छन्, सब म मेरै हुन्। तर हजुरलाई जब आगोले पोल्छ नि, भत्ती पोलेको छ अनि हजुरको पतिदेव आउनुभयो, ए अलिकति दुखेको मलाई देऊ न भन्यो, दिन सक्नुहुन्छ? सकिन्छ हजुर? सकिँदैन नि, स्वयंले भोग्नुपर्छ। त्यस्तै भागवतजीले यही सिकाउनुहुन्छ कि तिमीले गरेको कर्मको फल तिमीले स्वयंले भोग्नुपर्छ, कोही दोस्रो आएर भोगिदिनेवाला छैन। यो संसारमा भला तिमी भिडमा छौ तर तिमी एक्लो हौ, किन परिणाम भोग्न तिमी स्वयं तयार हुनुपर्छ। यो भाव भागवतजीले सिकाउनुहुन्छ। त्यही भएर म बार बार भन्छु, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य न भई लान्छ कि त पापी कालैले, छेक्यो मलाई मोह जालैले, पुण्य न भई लान्छ कि त पापी कालैले, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य न भई लान्छ कि त पापी कालैले, पुण्य न भई लान्छ कि त पापी कालैले, डुब्न लाग्यो भव सागर, डुब्न लाग्यो भव सागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा।
मन का उकाली ओराली माधाउँदा जीवन का उकाली ओराली माधाउँदा साथ दिने कोई छैन मैले दुख पाउँदा ठीक मलाई मोह जालैले पुण्य न भइलान्छ कि त पापी कालैले भजन गर्न बस्छु तर मन छ कता कता भजन गर्न बस्छु तर मन छ कता कता यो मायाको सागरबाट पुग्छु म त जता ठिक मलाई मोह जालैले भैलान्छ कि त पापी कालैले सुदर्शन पर रर कसले पुछी देला सुदर्शन पर रर कसले पुछी देला संस रूपी बंधन बाट कहिले मुक्ति होला ठीक मलाई मोह जालैले भैलान्छ कि त पापी कालैले डुब्न लाग्यो भव सागर आउ न हरि दया गरी लगाउ किनारा आउ न हरि दया गरी लगाउ किनारा श्री हरि भगवान को जय हो आज को आनंद को जय हो भक्त भगवान को जय हो